नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, ट्रायल पास गरेको महिनौसम्म सवारी चालक अनुमति पत्र नपाउँदा सर्वसाधारण आजित भएका छन्। विभागले छपाई मेसिन र कर्मचारी अभावका कारण समयमै सवारी लाइसेन्स दिन नसकेको दावी गरेको छ। पैसा तिरेर लाइसेन्स समेत दिन नसक्ने विभागले अहिले भने इम्बोस नम्बर प्लेटको बखेडा झिकेको थियो। तर चौतर्फी आलोचनापछि भने विभागले आफ्नो निर्णय सच्याएको छ। यता यातायात कार्यालयमा बेला बेला सर्भर डाउन भएका कारण सर्वसाधारण बिना काम फर्कनु पर्ने अवस्था सिर्जना हुने गरेको छ। विभागको सर्भर डाउन हुँदा यातायात व्यवस्था विभागको काम ठप्प प्राय हुने गरेको छ। आजको कार्यक्रममा हामी यिनै विषयवस्तुलाई समेट्नेछौँ। दर्शकवृन्द, यातायात व्यवस्था विभागका अनुसार पनि गत वर्ष ट्रायल पास गरेका 1.5 लाख सवारी चालक अनुमति पत्र वितरण गर्न बाँकी रहेको छ। सरकारले तोकेको रकम र प्रक्रिया पूरा गरेर सवारी चालक अनुमति पत्र लिन समेत नेपालमा महिनौं पर्खनु पर्ने अवस्था अहिले विद्यमान रहेको छ। लाइसेन्सको फारम भर्नेदेखि ट्रायलका लागि फर्कनु पर्ने त छँदैछ, ट्रायल पास गरेर पनि समयमै लाइसेन्स पाउने अवस्था छैन। सरकारलाई कर तिरे तापनि सजिलै लाइसेन्स पाउन समस्या भोग्नु परेको सेवाग्राहीको दुखेसो छ। सरकारले तोकेको रकम र प्रक्रिया पूरा गरेर सवारी चालक अनुमति पत्र लिन समेत नेपालमा महिनौं पर्खनु पर्ने अवस्था अहिले विद्यमान छ। लाइसेन्सको फारम भर्नेदेखि ट्रायलका लागि फर्कनु पर्ने त छँदैछ, ट्रायल पास गरेर पनि समयमै लाइसेन्स पाउने समस्या छैन। सरकारलाई कर तिरे तापनि सजिलै लाइसेन्स पाउन समस्या भोग्नु परेको सेवाग्राहीको दुखेसो छ। वैदेशिक रोजगारमा रहेका नागरिक समेत यसको समस्यामा परेको बताउँछन्। सेवा प्रवाहमा छिटो छरितो हुन आवश्यक रहेको सर्वसाधारणको भनाइ छ। जुन अलिकति ढिलो भइरहेको, जस्तै अब 1 महिनामा 10 वटा 20 वटा हुन्छ भने अलिकति बढाउने इच्छा शक्ति, त्यो म्यान पावर अलिकति बढाएर चाँडो काम गरेर चाँडो जस्तै अब हामी जनताहरूले सबै कुरा टाइममा गरे हुन्छ, करहरू टाइममा तिरेको हुन्छ। अब हजुरहरू अब सबै कुरा कर सर अब यो लाइसेन्सहरूको पनि सबै तिरिराखेको हुन्छ नि त। अब तिरेन भने उहाँहरूले फाइन हान्ने के कुरा गर्नुहुन्छ। अब लाइक भर्खरको रिसेन्ट कुराहरू जस्तै अब इम्बोस नम्बरमा पनि भर्खरै कति कुराहरू निस्किरहेको थियो। जस्तै अब साउन्डभित्रसम्म चाहिँ जसरी इम्बोस नम्बर हाल्नुपर्छ अरे, अब इम्बोस नम्बर भनेको अब त्यो बच्चाको खेलाउन जस्तो होइन, गयो टिप्यो हाल्यो। अब त्यहाँ पनि उहाँ यातायात विभागमा पनि लाइन हुन्छ कति धेरै। अब होइन, यो चाहिँ केन्द्र सरकारको कमजोरी हो। केन्द्र सरकार नसचेसम्म भनौँ न, इन्टरनेसनल लेभलको हाम्रो विदेशमा ट्रायल दिएको 1 दिनभित्रमा भोलिपल्टकै हाम्रो लाइसेन्स निस्किन्छ। नेपालमा चाहिँ एक वर्षदेखि 1.5 वर्षसम्म कुर्नुपर्ने हुन्छ। अब मेरै लाइसेन्स तपाईँको 1.5 वर्ष कुरेपछि मात्रै मेरो हातमा हात पर्यो। त्यो भनेको केन्द्र सरकारको कमजोरी हो। कार्यपालिकाबाट हाम्रो मन्त्रीज्यूहरूले चाहिँ नसचिन्जेलसम्म अथवा सुधार नगरिन्जेलसम्म यो जस्ताको जस्तै हुन्छ। वहीँबाट माथिबाट केन्द्रबाटै सचेर आउनुपर्छ। यो हाम्रो तपाईँको यहाँनिर यातायातको कार्यालयमा चाहिँ कर्मचारीहरू त माथिको निर्देशन अनुसार नै खट्ने हो। त्यो भएर माथिको केन्द्रीय स्तरमा कार्यपालिकाबाट चाहिँ सचेर आयो भने चाहिँ अलिक सहुलियत होला जनतालाई। लाइसेन्स नहुँदाखेरि अब हामीले यो ट्राफिकलाई देखायो भने पनि मान्दैन होइन। सिधा कुरा, सर हाम्रो यस्तो छ है, यो हामीले लाइसेन्स चाहिँ दिएको छ भन्दा उनीहरू एग्री यो हाम्रो समस्या होइन भन्छ। त्यो तिनीहरूको समस्या नभए कसको समस्या त? हाम्रो समस्या। हामीले त लाइसेन्स त पैसा तिरेको छ, भाउचर दिएको छ, देखाउँदाखेरि त उनीहरूले हामीलाई रेस्ट्रिक्टफुल्ली छोड्नु पऱ्यो नि। तर उनीहरूले त्यो व्यवहार गर्दैन नि त। ट्राफिकले यो रसिद देखाउँदाखेरि होइन तपाईँहरूले यो हुँदैन, यसले हुँदैन, हामी तपाईँलाई कारबाही गर्छौँ भनेर भन्छ। यातायात व्यवस्था विभागकै तथ्याङ्क अनुसार पनि 2078 सालको 1.5 लाख सवारी चालक अनुमति पत्र वितरण बाँकी नै छ। विभागले नेपालमा लाइसेन्स छाप्ने मेसिन एउटा मात्रै भएको र कर्मचारी समेत अभाव रहेका कारण समयमै लाइसेन्स वितरण गर्न नसकेको दावी गरेको छ। विभागका अनुसार दैनिक 4200 देखि 4500 सम्म स्मार्ट लाइसेन्स छपाई हुने गरेको छ।
केही समय चाहिँ हाम्रो जुन अब एउटा इक्विपमेन्टहरू किन्दाखेरि अथवा जो कार्ड जुन हामीले चाहिँ स्मार्टको कार्डको लागि चाहिने जुन एउटा प्रक्रियागत कुराहरू हुन्छ, किनभने यो कुराहरू चाहिँ कार्ड चाहिँ हामीसँग नेपालमा उपलब्ध नहुने र ती कार्ड चाहिँ अब एउटा सिस्टमेटिक तरिकाबाट सार्वजनिक खरिद नियमावली अनुसार बाहिरबाट खरिद पर्ने अवस्था हुँदाखेरि केही समय चाहिँ कार्ड आउन ढिलाइ भयो र ती 2-4वटा कारणले गर्दाखेरि मात्रै हाम्रो चाहिँ केही समय चाहिँ क्युमा अलिकति बढी बसेर लगभग 6 लाखको हाराहारीमा चाहिँ हाम्रो लाइसेन्स प्रिन्ट गर्न बाँकी रहेको अवस्थामा हुँदाखेरि चाहिँ सेवाग्राहीलाई केही समय दुःख भएको अवस्था हो। तर यो क्रमशः सहज हुँदै गइसकेको अवस्था छ। अब लगभग करिब हामीले चाहिँ अधिकांश कार्यालयहरूको चाहिँ 2021 डिसेम्बरसम्मको कार्डहरू प्रिन्ट गरेर सम्बन्धित कार्यालयमा पठाइसकेको अवस्था छ भने केही ठुला कार्यालयहरू जहाँ सेवाग्राहीको पनि अलिकति बढी चाप हुने कार्यालयहरूको चाहिँ 2-4वटा कार्यालयहरूको मात्रै 2021 जुन कुनै कार्यालयको चाहिँ सेप्टेम्बरसम्म र कुनै कार्यालयको चाहिँ प्रोसेसमा पनि छ। यो 2021 डिसेम्बरसम्मको चाहिँ प्रिन्टमा जाने अवस्थामा छ र टोटल कुल मिलाएर यसो हेर्नुहुन्छ भने 1 लाखदेखि 1.25 लाखको हाराहारीमा चाहिँ अब हाम्रो पुरानो कार्ड प्रिन्ट हुन बाँकी छ। पुरानो भनेको 2021 सालको कार्ड प्रिन्ट हुन बाँकी छ। त्यो समग्रमा यो असाढ मसान्तभित्रमा सक्ने लक्ष्य चाहिँ विभागले लिएको छ। अहिले हामीसँग एउटा मेसिन हो, एउटा मेसिनबाट मात्रै हामीले देशभरिको कार्डहरू छाप्ने भइरहेको हुन्छ। मेसिन अलिकति महँगो पनि पर्ने भएर नेपाल सरकारले चाहिँ हाललाई चाहिँ एउटा मेसिनबाट मात्रै काम चलाइराखेको अवस्था छ र क्यापेसिटीको कुरा गर्नुहुन्छ भने एउटा मेसिनले दैनिक 400 देखि 450 कार्डको हाराहारीमा 1 घन्टामा छाप्न सक्छ। त्यो फुल फेजमा हामीले चलायौँ भने है। तर अब के भने जनशक्ति पनि अब त्यो 24 घन्टा अहिले पनि हाम्रो हेर्नुहुन्छ भने विभागले चाहिँ उपलब्ध जनशक्तिबाट बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म कार्ड प्रिन्टिङको कामहरू गरिरहेको अवस्था छ। जनशक्ति धेरै छैन, थोरै जनशक्तिबाट काम लिनुपर्ने अवस्था भएको हुँदाखेरि पनि लगभग हामीले 4200 देखि 4500 को हाराहारीमा अहिले पनि दैनिक रूपमा कार्ड छाप्ने काम चाहिँ विभागबाट भइरहेको अवस्था छ। लाइसेन्स लिने बित्तिकै हामीले चाहिँ स्मार्ट कार्ड पाएनौँ भन्ने जुन बुझाइ हाम्रो छ त्यो कानुनले पनि हामीलाई दिँदैन। कानुनले के भन्छ भन्दाखेरि एउटा नयाँ व्यक्ति जुन लाइसेन्सबाट लिखित ट्रायल पास गरेर आउँछ उसले चाहिँ 1 वर्षको लागि चाहिँ परीक्षणकालीन लाइसेन्स पाउने हो र त्यो परीक्षणकालीन लाइसेन्स सम्बन्धित कार्यालयले जुन कार्यालयबाट उसले आफ्नो आवेदन दिएको छ, जहाँबाट उसले पास गरेको छ, त्यही कार्यालयबाट चाहिँ उसले त्यो परीक्षणकालीन लाइसेन्स 1 वर्षको लागि पाउने हो र त्यो व्यक्तिले 1 वर्ष पछाडि अटोमेटिक रूपमा उसले कुनै थप राजस्व पनि तिर्नु पर्दैन, कुनै प्रोसेस पनि गर्नु पर्दैन, कार्यालयमा पनि जानु पर्दैन। 1 वर्ष पछाडि अटोमेटिक रूपमा उसको स्मार्ट कार्ड लाइसेन्स चाहिँ जुन कार्यालयबाट उसले आफ्नो सेवा लिएको छ त्यो कार्यालयमा अटोमेटिक जाने हो। तर अहिले अलिकति के भइदिइरहेको छ भने अधिकांश कार्यालयहरूले चाहिँ त्यस्ता मेसिनहरू राखिसकेको अवस्था छैन। अबको 2-4 महिना पछाडि चाहिँ स्मार्ट कार्डै पनि तपाईँले 1 महिना 2 महिनाभित्रमा स्मार्ट कार्डै पाउन सक्ने अवस्था सिर्जना हुन्छ। किनभने अहिले यो पुरानो ड्यू मात्रै भएको भएर चाहिँ अलिकति केही लामो समय लागेको देखिएको हो। यो पुरानो क्लियर हुने बित्तिकै नयाँ उसमा जाँदाखेरि त विभागले मात्रै पनि प्रिन्ट गर्ने हो भने पनि यो 1-2 महिनाभित्रमा कार्ड पाउने अवस्था चाहिँ तत्कालै 2-4 महिना अथवा 5-6 महिना पछाडि आउने अवस्था चाहिँ मैले देखेको छु। सरकारले लाखौं सवारी चालक अनुमति पत्र वितरण गर्न सकेको छैन। विभिन्न बहाना बनाएर सवारी लाइसेन्स वितरणमा विलम्ब गर्ने गरिएको पाइन्छ। समयमा सवारी चालक अनुमति पत्र नपाउँदा भने सर्वसाधारणले भने शास्ति भोगिरहेका छन्। समयमा राजस्व तिरेर गर्नुपर्ने प्रशासनिक काम गर्दा झन्झटिलो प्रक्रिया रहेको सर्वसाधारणको गुनासो छ। स्मार्ट लाइसेन्स मात्रको कुरा होइन, सरकारबाट पाउनुपर्ने हरेक सुविधाहरूमा चाहिँ अहिले समस्याहरू आइरहेका छन्, ढिलासुस्ती हुने। अब यहाँ चाहिँ इच्छा शक्तिको कमी हो। मुख्य कुरो चाहिँ राज्य सञ्चालकहरूको इच्छा शक्तिको कमी हो। सबैजना आफआफ्नै दुनो सोझाउनेतिर मात्र लागिरहेका छन्। सत्ता कसरी टिकाउने, सत्ता कसरी प्राप्ति गर्ने र आफू चाहिँ सर्वेसर्वा कसरी बनिराख्ने भन्ने तिर चाहिँ नेताहरू चाहिँ लागिरहेका कारणले गर्दाखेरि यतातिर हेर्ने फुर्सद नभए हो कि उनीहरूको होइन, या मेन पावरको कमी छ कि अथवा यहाँ मेसिनरी चिजहरू प्रिन्टिङ मेसिनहरूका चाहिँ कमी हो कि यसमा बढाउनु पर्ने कुराहरू के हो? जनशक्ति बढाउने हो या चाहिँ अहिलेको मेसिन चाहिँ बढाउनु पर्ने हो, प्रिन्टिङ मेसिनहरू बढाउनु पर्ने हो भन्ने विषयमा यो उदासीनता सरकारको होइन, नेपाल सरकारको यहाँ भएका चाहिँ कर्मचारीमा पनि यहाँका प्रशासक लेभलका कर्मचारीहरूको चाहिँ यो कमी कमजोरी उनीहरूको बेइमानीपूर्ण कार्यले गर्दाखेरि चाहिँ यो धेरै ढिलो भइरहेको जस्तो लाग्छ। अब यहाँ लाइसेन्सको लागि चाहिँ आवेदन दियो, राजस्व बुझायो, राजस्व बुझाएको 6 महिना पछाडि पनि लाइसेन्स पाउन मुस्किल भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो उदासीनता कहिलेसम्म भन्ने हो, यो उदासीन कहिलेसम्म भइराख्ने नेताहरू भन्ने चाहिँ समस्या छ। अब यसको लागि चाहिँ जोरदार आवाज उठाउनुपर्ने आवश्यकता देखिएको छ। अहिले जति सक्दो होइन चाँडै लाइसेन्स हुनु पर्यो। अब ड्राइभिङ लाइसेन्सको
ट्रायल दिएको 1 वर्षपछि लाइसेन्स आउँछ होइन। यो कारणले एकदमै यो चाहिँ झन्झटिलो प्रोसेस हो नि त। अब गरेकै दिनमा आए राम्रो, तर यस्तो अहिले सम्भव नभएको कारणले के गर्दा सजिलो छरितो हुन्छ सबैको लागि होइन। अब यसको विभिन्न धेरै त्यो कारण पनि होला, अब नेपालमा सम्भव नहोला, तर के गर्दा चाहिँ ठिक हुन्छ त। अब बाहिरबाट प्रिन्टिङ मसिनहरू ल्याउने कि त यहाँ कर्मचारीहरूले पनि चाँडोभन्दा चाँडो यसको हल निकाल्नु पर्यो होइन। कहिले आउने कहिले नआउने एकदमै इरेगुलरिटिजहरू पनि हामी देखिरहेछौँ, त्यो कमी कमजोरीहरू पनि सुधार्नु पर्यो। हामीले अब आफ्नो राजस्व तिरेर पनि समयमा अब लाइसेन्स नपाउँदा, जस्तै कि म अब विदेशबाट आएको लाइसेन्सले गर्दाखेरि 6 महिना होल्ड हुनु परिसक्यो। हेर्नुहोस्, विदेशबाट छुट्टी आएको लाइसेन्सको कारणले गर्दाखेरि 6 महिना होल्ड भएर अब विदेश पनि जानु भएको छैन। अब मैले धेरैचोटि रिक्वेस्ट गरेँ, अब आज सुधा 7 चोटि 8 चोटि आइसकेँ। अहिले पनि म यहाँ लाइसेन्सकै लागि आएको हो बुझ्नलाई। अब जहिले आए पनि 1 महिनापछि 15 दिनपछि भनेर अब झुलाको झुलै छ। हेर्नुहोस्, अब यो विषयमा चाहिँ अलिकति यातायात विभाग र अब सरकारले चाहिँ अलिकति गम्भीर हुनुपर्ने हो। पैसा तिरेर लाइसेन्स समेत दिन नसक्ने विभागले अहिले भने मोस्ट नम्बर प्लेटको बखेडा झिकेको छ। तर चौतर्फी आलोचनापछि भने विभागले आफ्नो निर्णय सच्याएको छ। दर्शकबिन, यातायात व्यवस्था कार्यालयमा बेला बेला सर्भर डाउन भएका कारण सर्वसाधारण बिना काम फर्कनु पर्ने अवस्था सिर्जना हुने गरेको छ। विभागको सर्भर डाउन हुँदा यातायात व्यवस्था विभागको काम ठप्प प्राय हुने गरेको छ। सरकारी कार्यालयहरूमा सर्भर डाउन हुनु कुनै नौलो विषय होइन। हरेक दिन कुनै न कुनै सरकारी कार्यालयमा सर्भर डाउन भएकै हुन्छ। सर्भर डाउन हुँदा कार्यालयको कामकाज नै ठप्प हुने गरेको छ। अनलाइन लाइसेन्समा आवेदन दिनदेखि लाइसेन्स नवीकरण, राजस्व तिर्नेदेखि बायोमेट्रिक्स लगायत प्राय काम ठप्प हुने गरेको छ। यसै साता यातायात व्यवस्था कार्यालयको चावेल शाखाको सेवा एक दिन पुरै बन्द भयो। कारण थियो सर्भर डाउन। त्यसो त यातायात कार्यालयकै सर्भर समेत यसअघि कैयौं पटक डाउन भएको जानकारी कार्यालयले गराउने गरेको थियो। अनलाइन लाइसेन्स फारम भर्नेको चाप बढी हुँदा सर्भर डाउन हुने गरेको दाबी कार्यालयले गर्ने गरेको छ। अहिले भने चाप थेग्न सक्ने प्रणालीको विकास भएको कार्यालयले बताउने गरेको छ। तर सर्वसाधारणले शास्ति पाउने क्रम भने अझै पनि रोकिएको छैन। लाइन धेरै बस्नुपर्छ, धेरै बेरसम्म कुर्नुपर्छ होइन। अब कहिलेकाहीँ अब इरर्सहरू आउँछ अनि फेरि फर्किनुपर्छ। समस्या त्यस्तो पनि छ। अब जस्तै अब कुरो गर्ने हो नि, भर्खर अब टेक्निकल्ली अब जोन मेरो एप्लिकेसनमा सबै चिज राइट छ, तर अब गण्डकी अञ्चल छ, लुम्बिनी भएर आएको छ पेपरमा आउँदाखेरि। अब त्यो पनि एउटा समस्या भयो, इरर भयो होइन, मिस्टेक छ। अनि त्यस्तै अब अरू पनि छ, लाइन धेरै बस्नुपर्छ। यातायातमा सर्भर डाउन हुने बित्तिकै पहिले सुरुमा त काम हुँदैन। सबै जो आइरहेर लाइनमा बसिरहेको हुन्छ सबैलाई बाहिर जानुपर्छ। अनि आज डेट पायो भनेर धेरै दिनपछि डेट पाएको हुन्छ नि त। अब 2-3 महिनापछि यताउता गरेर डेट पाएको हुन्छ। अनि फर्किनु पर्दा फेरि अर्को दिन काम हुँदैन क्या, अर्को दिन अरू डेट भएकोहरू हुन्छ। अनि सबैलाई अरू फेरि लाइनमा लाग्नुपर्छ। अनि लाइनमा लागिसकेपछि काम नै हुँदैन। अनलाइन फर्म भर्दा चाहिँ अब आफूले हेरेको बेलामा फर्म खुलेको हुँदैन। अनि कतिखेर अब धेरै समय कुरिराख्नुपर्छ, कतिखेर खुल्छ थाहा नै हुँदैन, उतिखेरै बन्द हुन्छ। सर्भरहरू त्यस्तै भइरहेछ अहिले। सर्भर डाउन हुँदा अनलाइन लाइसेन्सका आवेदन दिनेदेखि लाइसेन्स नवीकरण, राजस्व तिर्नेदेखि बायोमेट्रिक्स लगायतका प्राय सबै कार्यालयको काम ठप्प हुने गरेको छ। सर्भर डाउन हुने समस्या पछिल्लो समय कम मात्र देखिएको कार्यालयको दाबी छ। यातायात व्यवस्था विभागले भने पछिल्लो समय सर्भर डाउन हुने समस्या नआएको दाबी गर्छ। अन्त सर्भरै डाउन भयो भने अब हाम्रो सिस्टमहरू चल्दैन होइन। सिस्टम नचलेपछि हामीले कार्यालयमा हुने जति हाम्रो काम कारबाहीहरू हुन्छ डेली उसमा, त्यो सबै कामहरू रोकिन्छ हाम्रो। र यदि समस्या भन्छ हिजो चाबेलमा भएको थियो र त्योभन्दा अगाडि चाहिँ एकचोटि पोखरामा भएको थियो, त्यो पनि हजुरको त्यहाँको इन्टरनल नेटवर्किङ कारणले हो। हाम्रो टिम भयो, हाम्रो डियुआइटीको टिम भयो, अनि हाम्रो एनटिसीको टिम भयो र हाम्रो एनआइटिसीको टिम मैले स्ट्यान्ड बाई राखेको छु क्या। त्यहाँको चाहिँ हाम्रो चाहिँ टेक्निकल सपोर्ट हेर्ने जो मान्छे हुनुहुन्छ र यदि समस्या आइहाल्यो भने मैले उतिखेर त्यहाँ कल गरेर चाहिँ हामीले सर्कुलर गरिहाल्छौँ। विभागले समस्या आइहाले समाधानका लागि विभागको टिम तयारी अवस्थामा रहने समेत बताएको छ। आगामी दशैंसम्म अनलाइन रकम तिर्न मिल्ने गरी गृह कार्य भइरहेको समेत विभागको दाबी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा सुदीप खिमिरे, काठमाडौँ।
लाइसेन्स समेत तोकिएको समयमा दिन नसक्ने सरकारले असार मसान्तसम्म बागमती र गण्डकीमा चल्ने सबै सवारी साधनमा इम्पोस्ट नम्बर जडान नगरे कारबाही गर्ने चेतावनी दिएको थियो। तर निर्णयको चौतर्फी आलोचनापछि सरकार पछि हटेको छ। सर्वसाधारणले छोटो समयमा धेरै रकम वसुल्ने सरकारको तयारीको आलोचना गरेका बेला संसदमा समेत यो विषयले प्रवेश पाएको थियो। यसअघि सबै सवारी साधनमा अनिवार्य इम्पोस्ट नम्बर प्लेट जडान गर्नुपर्ने निर्णयबाट पछि हट्दै अब गत मङ्सिर पछि दर्ता भएका सवारी साधनमा मात्रै अनिवार्य व्यवस्था गरेको हो। जेठ 20 गते यातायात विभागले सरकारको निर्देशनमा सूचना जारी गर्दै बागमती र गण्डकीमा आगामी साउन 1 गतेसम्म सबै सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट अनिवार्य गर्नुपर्ने सूचना प्रकाशित गरेपछि तीव्र आलोचना भएको थियो, जुन विषयले संसदमा समेत प्रवेश पाएको थियो। चर्को आलोचनाका बीच यातायात व्यवस्था विभागले निर्णय सच्याउँदै गत मङ्सिरसम्मका नयाँ सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट अनिवार्य गरेको बताएको छ। आगामी साउन 1 गतेबाट हामीले अनुगमन गर्दाखेरि 2078 साल मङ्सिर कार्तिक 22 गतेको राजपत्रको सूचना बमोजिम 2078 मङ्सिर 1 गते पछाडि नयाँ दर्ता भएका सवारी साधन, 2078 फागुन 1 गते पछाडि नामसारी भएका सवारी साधन र 2079 जेठ 1 गतेबाट पछाडि नवीकरण भएका सवारी साधनहरूमा इम्पोस्ट नम्बर प्लेट जडान भएको छ कि छैन भनेर अनुगमन गर्ने भनिएको हो। यसको अर्थ 2079 साउन 1 गतेबाट बिहान सबै सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट अथवा 25 लाख सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट लगाइसक्ने भनिएको होइन। यो कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। त्यसैले इम्पोस्ट नम्बर प्लेटको यो रेगुलर चाहिँ जुन सेड्युल हो, नियमित जुन कार्यतालिका हो, त्यो नियमित कार्यतालिकामा जसको लागि चाहिँ यो अनिवार्य गरिएको थियो उहाँहरूले इम्पोस्ट नम्बर प्लेट जडान गर्नुभएको छ कि छैन भनेर चाहिँ हामीले अनुगमन गर्ने भनिएको हो। त्यसैले साउन 1 गते भित्रमा सबै भेहिकलमा इम्पोस्ट नम्बर प्लेट लगाइसक्ने भनिएको होइन। सर्वसाधारणको चर्को विरोधका बीच संसदमा समेत इम्पोस्ट नम्बर प्लेट जडान गर्नुपर्ने सरकारको निर्देशनको सांसदहरूले समेत आलोचना गरेका छन्। सांसद गगन कुमार थापाले आफ्नै दलको सरकारको आलोचना गर्दै मन्त्रीलाई हपारेका छन्। तयार गर्नुपर्ने पूर्वाधार तयार गरेको छैन। जुन प्रदेशमा गर्ने भनेको छ कुनै प्रदेशमा अत्तो पत्तै छैन र यसले राष्ट्रिय सुरक्षाको लागि यसले मद्दत गर्छ भनेर भन्दै गर्दा त्यो राष्ट्रिय सुरक्षाको लागि खर्च गर्ने केही जिम्मेवारी राज्यको पनि होला नि त। यत्रो महँगो छिमेकी भारतसँग तुलना गर्यो, अरू देशसँग तुलना गर्यो भने 5 गुणा 6 गुणा बढी पैसा लिएर त्यो पनि 1 गतेभित्र गर्ने भए गर, नभएदेखि देखाइदिन्छु भनेर जसरी धम्की दिएको छ, धम्कीको यो भाषा गलत छ, यसलाई खारेज गर्नु। त्यस्तै आफ्नो भनाइ राख्दै सांसद डाक्टर भीमरावले सरकारले जबरजस्त रूपमा नागरिकलाई इम्पोस्ट नम्बर प्लेट जडान गर्न दिएको धम्कीको भर्त्सना गर्दै सरकार र मन्त्रालयले आर्थिक चलखेल गरेको आरोप समेत लगाएका छन्। हाम्रो देशमा जुन यो गाडीमा नम्बर प्लेट राख्ने कुरा छ, के नेपाल सरकारले जति बेला यो ठेक्का लगाइयो, त्यो ठेक्का लगाउँदाखेरि एक त जसलाई ठेक्का दियो त्यो ठेकेदार नै कालो सूचीमा, विश्व ब्याङ्कले कालो सूचीमा राखेको कम्पनी छ। त्यो बेला र अहिलेको त्यो रकम हेरौँ, झन्डै त्यसमा 3-4 अरब रुपियाँको त त्यसमा घोटाला हुने जस्तो देखिन्छ। अहिले करिब 4000 गाडीहरूलाई त्यो प्लेट दिइएकोमा 1500को त 1 वर्षमै त्यो प्लेट काम नलाग्ने भयो भनेर समाचार माध्यममा पढ्नमा आएको छ। त्यो देखिन्छ, त्यहाँ तथ्य अगाडि त्यसरी देखिन्छ। अब त्यसमा जुन हाम्रो देशभरि जुन नम्बर प्लेट राखिन्थ्यो त्यसमा हाम्रो संविधानको धारा 7 बमोजिम देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुने भने त्यो त सरकारले निर्णय गर्दा नेपाली भाषाको प्रयोग गर्नुपर्ने होइन र। यातायात विभागले आफ्नो सम्झौता अनुसार सवारीमा इम्पोस्ट नम्बर प्लेट जडान गर्न दिएको समय 15 महिना बाँकी रहेको भन्दै 25 लाख सवारीमा यस्ता प्लेट जडान गर्ने स्पष्ट पारेको छ। 2078 कार्तिकको सूचना अनुसार तत्कालीन अवस्थामा नामटुङ्गो लागिसकेका बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम गरी 5 प्रदेशमा 2078 मङ्सिर 1 गतेबाट नयाँ दर्ता हुने सवारीमा, 2078 फागुन 1 गतेबाट नामसारी गरिएका सवारी साधनमा र 2079 जेठ 1 गतेबाट नवीकरण गरिने सवारी साधनमा अनिवार्य रूपमा इम्पोस्ट नम्बर प्लेट जडान गर्नुपर्ने उल्लेख गर्दै विभागले निर्देशन दिएको हो। दर्शकबिन, सरकारी निकायहरूमध्ये सबैभन्दा धेरै नागरिकको काम पर्ने कार्यालय मध्येको एक हो यातायात व्यवस्था कार्यालय र त्यस मातहतका कार्यालयहरू।
त्यस हिसाबले सबैभन्दा धेरै सेवाग्राही मैत्री कार्यालयको रूपमा यातायात व्यवस्था कार्यालय हुनुपर्ने हो, तर अवस्था भने ठिक उल्टो छ। लाइसेन्सको अनलाइन फारम भर्ने बेलामा सर्भर डाउन हुने, जेनतेन गरेर फारम भर्न पायो भने ट्रायल दिने समयको टुङ्गो नहुने समस्या निरन्तर छ। ट्रायल दिन पाइहाल्यो भने पनि लाइसेन्स हातमा पार्न महिनौं पर्खनुपर्ने बाध्यता अहिले कायम छ। दिनुपर्ने सेवा समेत उचित तरिकाले दिन नसकिरहेको विभागले अहिले भने इम्बोस नम्बर प्लेटको लफडा सुरु गरेको छ। हौस् त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।